अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ अहिलेसम्मकै कमजोर भएको छ। यसबाट तपाईँ हामीलाई पर्न सक्ने प्रभाव के हुन् त? आउनुहोस् आजको भिडियोमा यसै विषयसँग रहेर चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल। तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा अहिलेसम्मकै कमजोर अवस्थामा पुगेको छ। विश्व बजारमा अमेरिकी डलरको भाउ उच्च बिन्दुमा पुगेसँगै नेपाली मुद्राको मूल्य अब मूल्याङ्कन भएको हो। मङ्गलबारका लागि नेपाल राष्ट्र ब्याङ्कले एक अमेरिकी डलरको विनिमय दर 123.44 तोकेको थियो। बुधबार डलरको बिक्री दर 123.36 कायम छ। यसअघि 2077 वैशाखमा नेपाली मुद्राको तुलनामा डलरको भाउ सर्वाधिक 123.24 रुपैयाँ पुगेको थियो। रुस र युक्रेन बीच चलिरहेको युद्ध र त्यो तत्काल साम्य हुने अवस्था नदेखिएको अवस्थामा अन्तर्राष्ट्रिय स्तरमै लगानीकर्ताहरूबीच अनिश्चितता छाएको छ। उनीहरूले सुरक्षित क्षेत्रमा लगानी गर्न चाहेका कारण अमेरिकी अर्थतन्त्र सुधारोन्मुख अवस्थामा छ। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुणकर भट्टले भनेका छन्, त्यसैले डलर प्रतिको आकर्षण बढेको देखिन्छ। त्यस्तै अमेरिकाको केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत अपनाएका असाधारण उपायहरूलाई सामान्य अवस्थातर्फ लाने सङ्केत गरेसँगै निकट भविष्यमै सङ्घीय कोषको ब्याज दर 0.25%ले माथि लग्दैछ। यसले अमेरिकामा ब्याज दर प्रतिको आकर्षण बढी हुन सक्छ। यस्तै नेपाल र भारतको मुद्राबीच स्थिर विनिमय दर छ। पछिल्लो समय भारतबाट विदेशी लगानीकर्ताहरूले लगानी फिर्ता लगेको र त्यसको प्रभाव पनि मुद्रामा परेको अधिकारीहरू बताउँछन्। केही महिना अघि यता मात्रै करिब 4 अरब डलर जति भारतबाट लगानी फिर्ता भएको देखिएको छ र यो हेर्दा भारतीय मुद्रा कमजोर भएको छ र हाम्रो मुद्रा भारतीय मुद्रासँग पेग भएकाले पनि नेपाली मुद्रा कमजोर भएको बताइएको हो। यसको प्रभाव खास गरी आयातको भुक्तानीमा पर्नेछ। नेपाली मुद्रामा बढी भुक्तानी गर्नुपर्ने हुन्छ। यस्तै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको र नेपाली रुपैयाँ कमजोर हुँदै गएको अवस्थामा उल्लेख्य रूपमा आयातमा गरिने भुक्तानी बढ्ने अधिकारीहरू बताउँछन्। अर्कोतर्फ वैदेशिक ऋणको ब्याज पनि बढ्ने अवस्था रहन्छ, जसले अर्थतन्त्रमा चाप पार्ने बताइन्छ। यस्तै विदेशमा पढ्ने विद्यार्थीको दायित्व बढ्ने हुँदा वस्तु व्यापारमा मात्रै नभएर यसले सेवा व्यापारको घाटा पनि बढाउने अधिकारीहरू बताउँछन्। यसैबीच केन्द्रीय ब्याङ्कले आयात निर्यात गर्न सक्ने सम्भावना रहने अर्थविद केशव आचार्य बताउँछन्। तर त्यसो गर्दा पनि आयातको परिमाण तुलनात्मक रूपमा कम रहने भए पनि मूल्य भने बढी पर्न जाने अवस्था रहन्छ। आयातमा धेरै हदसम्म आश्रित नेपालले केही क्षेत्रमा कडाई गरे पनि अत्यावश्यक खाद्यान्न, औषधि र औद्योगिक कच्चा पदार्थ आयात गरिने रहनुपर्ने हुँदा विदेशी रकमको अनुपात भने कम हुने आचार्य ठान्छन्। यी सबै कुराको प्रभाव मुद्रास्फीति अर्थात् बजार महँगीमा देखिने जानकारहरू बताउँछन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार नेपालको विदेशी विनिमय व्यवस्थापन अत्यन्तै चुनौतीपूर्ण अवस्थामा छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालसँग 6 महिना वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित रहेको भट्ट बताउँछन्। मौद्रिक नीतिका अनुसार 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित हुनुपर्ने लक्ष्य राखिएको छ। सामान्य अवस्थामा यो आत्तिनुपर्ने स्थिति नरहे पनि अन्तर्राष्ट्रिय स्तरमा विकसित घटनाक्रम, भू-राजनीतिक तनाव, विश्वव्यापी रूपमा मुद्रास्फीतिको दबाव र नेपालमा भुक्तानी दायित्वका कारण विदेशी विनिमय सञ्चितमा थप दबाव उत्पन्न हुन सक्ने हुँदा अत्यन्तै सजग हुनुपर्ने अवस्था रहेको भट्ट बताउँछन्। हाल वैदेशिक ऋणको सुविधा ब्याङ्कहरूलाई पनि दिएको अवस्थामा ऋण भुक्तानीको थप भार बढेको आचार्यको भनाइ छ। मुलुकको अर्थतन्त्रमा प्रभाव कम गर्नका लागि सरकारी निकाय, निजी क्षेत्र संवेदनशील भएर कुन वस्तुको आयातलाई केही समयका लागि रोक्न सकिन्छ भनेर कसरत गर्न जरुरी रहेको अधिकारीहरूको भनाइ छ। विकसित मुलुकहरूको हकमा 6 महिनाको आयात धान्न सक्ने स्थिति सञ्चित कम नभए पनि नेपालका लागि भने अवस्था फरक छ। नेपालको कुल गारस्थ उत्पादनको झन्डै 40%मा आयातको हिस्सा छ। उक्त सङ्ख्यामा 2 खरबभन्दा बढी योगदान खाद्यान्नको छ। विगतमा नेपालसँग 14-15 महिना आयात धान्न पुग्ने विदेशी मुद्रा सञ्चित रहेको बताउँदै आचार्यले हालको अवस्थामा सावधानी अपनाइनुपर्ने बताउँछन्। नेपालको विदेशी मुद्राको मुख्य स्रोतमध्ये एक विप्रेषण हो। गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षमा विप्रेषण प्रवाहमा कमी देखिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। उक्त तथ्याङ्कले नझस्किएको केन्द्रीय ब्याङ्कलाई पछिल्लो अवस्थाले भने आगामी दिनहरू कठिन हुने चिन्ता बढाएको छ।
नेपालमा मूलतः खाडी राष्ट्रहरूमा रहेका श्रमिकहरूले विप्रेषणमा योगदान गर्ने र ती मुलुकहरूको प्रमुख आय स्रोत कच्चा तेलको व्यापार भएकाले श्रमिकहरूको काममा वा ज्याला कटौती हुने सम्भावना कमै रहेको अवस्थामा विप्रेषणमा सकारात्मक प्रभाव पर्न सक्ने कतिपय विज्ञहरूको मत छ। तर सामान्य हिसाब गर्दा नेपाली रुपैयाँ जति प्रतिशतले कमजोर भयो त्यति नै प्रतिशतले विप्रेषण बढ्नुपर्ने भए पनि यथार्थमा परिस्थिति फरक रहेको आचार्यको भनाइ छ। विदेशमा बस्ने नेपालीहरूले क्रिप्टो करेन्सी लगायतमा लगानी गरिरहेकाले अपेक्षाकृत रूपमा विप्रेषण प्रवाहमा सकारात्मक प्रभाव पर्ने सम्भावना कम रहेको उनको बुझाइ छ। यस्तै नेपालको अर्थतन्त्र कमजोर हुँदै गएको आशंकामा श्रमिकहरूले केही समय विप्रेषण पठाउन रोक्न सक्ने सम्भावना पनि रहने जानकारहरू बताउँछन्। कोभिड महामारीका बीच बिस्तारै केही चलायमान हुन लागेको पर्यटन क्षेत्र पनि विदेशी मुद्राको एउटा स्रोत मानिन्छ। तर यो क्षेत्र पनि रुस युक्रेन युद्धको मारमा परेको देखिएकाले र यसले गर्दा अर्थतन्त्र विस्तारको पूर्व योजनामा सन्देह उत्पन्न भएको अधिकारीहरू बताउँछन्। त्यसकारण अहिले भएको विदेशी विनिमय सञ्चितलाई निकै जतनसाथ व्यवस्थापन गर्नुपर्ने र कतिपय अत्यावश्यक बाहेकका वस्तुहरूको आयातलाई हामीले केही समय रोक्नुपर्ने हुन सक्छ भट्टले भनेका छन्। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।